नमस्ते नमस्कार दर्शकबिन, आज यो प्रतिभाको कदरमा एउटा विचुट कार्यक्रम विचुट आइटम लिएर आएको छु र यो कार्यक्रममा विशेष गरी हाम्रो प्रतिभाशाली व्यक्ति हाम्रो भाइ हुनुहुन्छ ख्याम भाइ, यहाँलाई म स्वागत जनाउँछु। धन्यवाद। कस्तो हुनुहुन्छ तपाईँ? एकदम सबै एकदम अहिलेसम्म ठिकै छ। यहाँ भाइले विशेष गरी स्कुल पढ्दा विद्यार्थी कालमा टिचरहरूलाई अनि आफ्नो साथीभाइहरूलाई जोक्सहरू भनेर हँसाउनुहुन्थ्यो, गाउँमा पनि पुरै हँसाउनुहुन्छ है, र हामीले सुनेको छौँ तर तपाईँहरूले दर्शकहरूले सुन्नुभएको छैन। आज यो प्रतिभा पद मार्फत यहाँको जोक्सहरू हामी तपाईँहरूलाई सुनाउनु गइरहेको छौँ र हामी यो भाइ हाम्रो भाइबाट हामीले जोक सुन्नेछौँ र म यो भाइलाई म समय दिन चाहन्छु। हुन्छ, धन्यवाद सर। है सर, अब जोक्स नभनेको त निकै भयो है सर, पहिला स्कुल टाइममा चाहिँ निकै भनेको होइन, अब अहिले चाहिँ पहिला साह्रो हँसाउँथ्यो भाइ पनि सर, स्कुल टाइममा त हुन्थ्यो, अब अहिले चाहिँ सर अलिक प्र्याक्टिस पनि छैन कि, तर पनि सर म एक दुईवटा चाहिँ सुनाउँछु है सर। हुन्छ सर, एउटा ठुलो गाउँमा नि एउटा ठुलो गाउँमा चाहिँ एउटा मतलब खेती भयो, खेतीबारीहरू त अब होइन पहिला पहिला त हुन्थ्यो, अब अहिले चाहिँ छैन होइन सर, तर पनि खेतीबारी पुरा हुँदाखेरि अब गाई बस्तु चलाउने सिस्टम होइन, अब तपाईँ हामी पनि त पहिला सर गोठाला जान्थ्यो नि त, त्यसरी नै एउटा मान्छे चाहिँ अब गोठाला गएछ अरे है, अलिक अब अलिक अगड अगड थिएछ नि मान्छे पनि होइन, टक्कै गोरु गोठाला गएको अरे, उसले मजाले रेडी सेडी बोकेर गएछ अरे, गाई बस्तु मजाले फुकाएर छोड्दैछ अरे हो, अनि मजाले उसले भाइ सुतेर चाहिँ मजाले आलीमा सुतेर रेडियो सुनेर बसेछ अरे नि हो, गोरु चराए चढाउनु चढ्नु चढ्दैछ आफ्नो रेडियो सुनेर सुतेछ अरे हो, गाई बस्तु गएछ र छिमेकीको बाली सर लगाइ खाइदिएछ अरे, मकै बाली सबै खाएछ अरे हो, अनि छिमेकीले देखे अब छिमेकी देखेपछि त कहाँ सर होइन, कराउँदै आइदिइहालेछ अरे नि, यो कसको गाई बस्तु हो, म त नमारी छोड्दिनँ होइन, कसको यो गाई बस्तुले मेरो बाली सबै खायो भनेर एकदम रिस उठेर आएछ अरे, दङ्गिँदै आएछ अरे हो, छेउमा आएर नि मलाई यो कसको बाली हो, म कर मारिदिन्छु भन्दै आएछ कि, त्यो मान्छे त झुरुक्क उठेछ अरे नि हो, झुरुक्क उठेर चाहिँ रेडियो टिपेर हान्छ अरे नि हो, ढुङ्गामा दुरोटेमा छर्ताङ सुरु भएछ अरे कि, अनि त्यो चाहिँ अनि त्यो त डाङ्गु भयो अरे कि, अनि ल अनि त्यो मान्छे सोधेर नि तर किन रेडियो फुटेछ भनेदेखि, होइन नि यत्रो देश विदेशको समाचार चाहिँ भन्ने यसले रेफएमले होइन, तर यहीँ को चाहिँ किन नभनेको, यो छिमेकीको बाली खाएको चाहिँ किन नभनेको भनेर फुटाइरहेछ अरे सर हो, दामी दामी त्यहाँदेखि भाइको त जाति त्यहाँदेखि अब त्यो त मलाई होइन फुटाइदिनु गयो अरे, त्यहाँदेखि भाइ तपाईँ कहाँ जाति त्यहाँदेखि त कहाँ जाँदो अब फर्किने सर होइन, अर्को भन्नुहोस् त अनि एउटा मान्छे होइन अब सर त्यस्तै है, अब नानी पीडित भनौँ न, अब नानीहरू नहुने जय जन्म नभएको मान्छे त्यस्तो थिएछ अरे हो, अनि भगवान्को पूजा गरे है, घर पूजा गरेर चाहिँ उसले नानी हुने भएछ अरे हो, नानी पनि भएछ अरे, भगवान्को पूजा गरे अरे, अनि लास्टमा अब नानी नरन त गर्नुपर्छ, नरन नानीको नाम चाहिँ कसले राख्ने त भन्ने भएछ अरे हो, उसको पछि यसो सोचेर नि अब यत्रो मैले नानी नभएको, मैले भगवान्को गरेपछि भगवान्को भक्तिले होइन पूजा गरेपछि भएको भनेर म चाहिँ भगवान्पट्टि नै गर्छ अरे नि, अब म चाहिँ भगवान्लाई नै गरेर चाहिँ म भन्छु भनेर चाहिँ गर्छ अरे, टक्कै भगवान्कोमा गएर चाहिँ भगवान् अब मेरो नानीको नाम नरन डाक के अरे नरन गरिदिनु पऱ्यो तपाईँले भनेको छ कि, नानी नरन नानीको नाम राखिदिनु नानी राखिदिनु भयो अनि भगवान्लाई गरेर रिक्वेस्ट गर्छ अरे कि, भगवान् त अनि रिसाउँदै आएछ नि भित्र अरे, सर तैँले के गरेको यो मलाई बेलामाको बेला डिस्टर्ब गर्छस्, बल्ल बल्ल म त यत्रो देश विदेश घुमेर बल्ल बल्ल आइपुगेको थिएँ, भर्खर आएर के अरे वाइसँग डिस मतलब भर्खर डेटिङ मात्रै गर्दै थिएँ, तैँले किन मेरो डिस्टर्ब गरिस् भने सर कि, अनि सर के भयो के भयो लु भन् त बालिक भन् बालको भने चाहिँ सर, अनि भगवान् मेरो चाहिँ नानीको नाम राखिदिनु पऱ्यो भने कि, भगवान् सरी सिक्दैछ अरे, तेरो नानीले जसको दुईजनाको नाम लिन्छ त्यो मान्छे चाहिँ मर्छ भने सर कि, ला अब त्यो मान्छे टेन्सन भयो है, नानीहरू त अब जसको पनि नानीहरू त अब अलिक ठुलो भएपछि त आमा बाबा त भन्छ होइन, अब आमा बाबा भन्छ ला टेन्सन भएछ त म पनि मर्छु कि अब भनेर, अनि बिस्तारै बिस्तारै नानी ठुलो हुँदै गएछ अरे, एक दिन आमा भन्छ अरे कि, आमा त फेरि के भएछ रिटायर भएछ मर्यो आमा मर्यो होइन, अब आमा भन्यो त्यहाँ गयो, अनि मलाई टेन्सन भइरहेको छ अब बाबा भोलितिर मेरो नाम पनि बाबा भन्छ र म पनि जान्छु कि भन्छ अरे कि, भोलिपल्ट त बाबा भन्छ अरे नि, ऊ त मरेन अरे नि, आहा म त मरेन अरे, खुसी हुँदै भएछ अरे, खुसी भएछ अरे, अनि खुसी भएछ अरे, खुसी हुँदा चाहिँ अब उसले अनि भरे त उता सोधेछ अरे नि हो, भरे छिमेकी मरिरहेको अरे नि, तल्लोहरू काम छ चाहिँ मरिरहेको थियो अरे नि, भाइको नाम चाहिँ धन्य खेल्दै अनि सर एउटा बाटोमा कि अनि एउटा है बाटोमा गाडी मतलब कुदिरहेको थियो अरे होइन, दुईजना साथीहरू गफ गर्दै हिँड्दै हिँड्दै थियो अरे नि होइन, गफ गर्दै हिँड्दै थियो अरे, एउटा टाटा आएछ अरे टिप्पर आएछ अरे, टाटाहरू त होइन कति स्पिड कुद्छ होइन, टिप्पर ल्याएर ड्याम्मै एउटा भाइ हान्दैछ अरे हो, ड्याम्मै एउटा टाटाले किचाइदिई राखेर हिँडेछ अरे, ला अब म अब के अरे साथीले भने ला म साथी भन्छ कि, टाटा सट्ट गएँ भरे केटा साथी उठ्यो अरे, केही भएन अरे कि,
ओहो साथी मरेन कसरी मरेन अरे त तँ बाँचिस होइन तेरो त अब तेरो तेरो त अब क्या पनि भयो लुइन भाइ आज पार्टी खानुपर्छ त मार्दिन छ ऊ त एकदम डराइ रहेको छ अरे हो पुरै डराउँदैछ अरे अनि त किन डराएको नडर न अब त के अरे एकचोटि मर्नु थियो मरे मलाई गाडी जाने त मलाई त केही भएन मरिनुहोस् पनि भनेर कि होइन नि या त्यो गाडीको पछाडि त फेरि भेटौँ मैले थियो नि त भनेर अनि फेरि भेटौँ भनेर त सकियो अनि त्यस्तै छ होइन एउटा स्कुलको होइन मिस चाहिँ अब है मिसहरू कस्तो हुन्छ चिक्लामी भएर आउनुहुन्छ होइन त्यस्तै सर अब एउटा मिस चाहिँ होइन राम्री अब एकदम साडी साडी लगाएर चडक्क भएर आउँदै थिएन उताबाट आउँदै थिएन अरे हो अनि तपाईँबाट एकजना अब त्यही त हो बतल भैयाहरू होइन बतलवालाहरू अब त्यो बतल बतल भन्दै हिँडेर होइन धोती सोती लगाएर हिँड्दै थियो अरे कि अनि उसको पाली चाहिँ दुईजना चाहिँ दुईजना चाहिँ घुम्दै पर्छ अरे बाटो क्या अब नदेखिने उताबाट पनि आउने यताबाट पनि आउने जङ्गा भेट भयो अरे मिस जङ्गा भेट भएछ डेम्मै जङ्गा भेट एकदम दुईजना लडेछ अरे दुईजना एकपट्टि लडेछ अरे कि म्यामको पट्टि जुट्टी कट्नु भएछ अरे आइएम सरी भन्नुभएछ अरे नि हो अरे अब भैया त पढेको छैन हो के भन्नु भन्नु भएछ म्यामले त आइएम सरी भन्यो साडी लगाएको छ पक्कै साडी त भनेको उसले आइएम सरी भन्यो ठिकै छ नि त मलाई धोती लाग्छ आइएम धोती भन्दैछ हामीले सर हो अनि त्यस्तै गरेर सर अब होइन एउटा रोडमा होइन स्कुलमा बाइक एकजनाले बाइक कुदाउँदै थियो अरे नि एकदम बाइक कुदाउँदै थियो अब जस्तो म त कुदाउँछु नि होइन एउटा बाइक कुदाउँदाखेरि बाइक कुदाउँदै आउँदाखेरि आउँदा आउँदा त्यो गोरु क्या हुन्छ नि गोरु चलाउने गोरु चाहिँ स्पिड गोरु पनि आएछ अरे उँभोबाट माथिबाट गएछ अरे बाइकलाई देखेर बाइकसँग ड्याम्मै ठोकेछ गोरु हो अनि अब गोरुसँग ठोक्यो दुईजना लड्यो अरे र गोरु पनि खाँचाङ खाँचाङ हुँदै भित्रतिर लागेछ अरे अनि गोरुको मैले देख्यो ओइ उठ्दै आएछ अरे नि अब माथिबाट होइन अब कसको मेरो अब जरिमाना के गर्छु भन्दै स्पिड स्पिड आएछ अरे नि उठ्दै कुद्दै आएछ अरे आएर यसो हेर्छ अरे आमा लु मेरो गोरुलाई किन हानिस् स्कुटीले किन हानिस् बाइकले किन हानिस् भन्छ कि ओहो अब उसको भन्दा के गर्नु भन्नु होइन नि दाजु तपाईँको बाइक चाहिँ के तपाईँको गोरु चाहिँ रङ साइड थियो नि हौ भन्दाखेरि के छ त्यस्तै सर है आज आजलाई यति नै है सर त्यही पनि ट्राई फेरि गर्नुभयो हामीचोटि होइन अहिले चाहिँ यति नै आएको छ मलाई होइन जसो पनि यहाँ हाम्रो खेम भाइले तपाईँलाई यसरी जक्सोले सुनाएको छ आशा आउँछ तपाईँले यहाँबाट तपाईँले केही मात्रामा आनन्द अनि खुसी तपाईँलाई भएको छ भनेर र अर्को आइटममा तपाईँले फेरि अर्को जक्सो लिएर आउने नै छु है तपाईँले यो जुन प्रतिभा कदालाई अन्तिम चरणसम्म तपाईँले यो जुन भिडियोले हेरिदिनुहोस् अनि विशेष गरी तपाईँले लाइक कमेन्ट अनि सेयर पनि गरिदिनुहोस् र भाइलाई एकदमै धन्यवाद छ यसरी आज तपाईँले समय दिनुभएको छ र यसरी भेटघाट गर्दै गर्नु यो प्रतिभाको कदरलाई चाहिँ हजुरले लाइक सेयर र कमेन्ट गरिदिनु होला है र सबैजनालाई रुचाइदिनु होला भन्न चाहन्छु ल धन्यवाद।